नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। भारतले आफ्नो देशबाट धान चामल निर्यातमा प्रतिबन्ध गर्ने घोषणा गरेको छ। भारतसँग चामल किनेर खाने बानी परेको कृषि प्रधान देश नेपालका लागि यो दुःखको कुरा हो। त्योभन्दा बढी लज्जाको विषय हो, किनभने दुनियाँमा अरू देशले कस्ता कस्ता प्रगति गरिसके तर हाम्रो देशका शासकले आजसम्म आफ्नो देशका लागि चाहिने दाल चामल उत्पादनको प्रबन्ध समेत गरिदिएनन्। हाम्रो देशलाई प्रकृतिले उर्वर माटो दिएको छ, सिंचाइका लागि पानी दिएको छ, उपयुक्त हावापानी दिएको छ, तर भारतले धान चामल नपठाउँदा यताका मान्छे भोकै हुने अवस्था छ। योभन्दा बैज्जत दुनियाँमा अर्को के हुन्छ होला र? नेपालले वर्षमा 5 मिलियन टन धान उत्पादन गर्छ। आकारमा नेपाल जत्रै बङ्गलादेशले 35 मिलियन टन उत्पादन गर्छ। नेपालसँग 28% भूमि खेतीयोग्य मानिन्छ। बङ्गलादेशसँग 65% जमिन खेतीयोग्य छ। खेतीयोग्य जमिनको हिसाब गर्दा बङ्गलादेशले नेपालले भन्दा 2 गुणा मात्रै बढी धान उत्पादन गर्नुपर्ने हो, तर यथार्थमा 6 गुणा बढी धान फलाउँछ। हामी नेपालीलाई वर्षमा 65 लाख टन चामल चाहिन्छ। हाम्रो उत्पादन क्षमता चाहिँ 50 लाख टन मात्रै छ। गणतन्त्रलाई ठुलो उपलब्धि भनेर आफ्नो लुटको साम्राज्य चलाइरहेकाहरूले गणतन्त्रपछि धानको उत्पादन झन्झन घट्दै गएको कुरा चाहिँ कहिले पनि भन्दैनन्। 52 सालदेखि नेपालमा कृषि मल कारखाना खोल्ने भनेर काङ्ग्रेस एमालेले नेपाली किसानलाई आश देखाउँदै बदलामा भोट मागिरहे, तर त्यस्तो कारखाना कहिले पनि खुलेन। 52 सालमा खेतीपाती गर्न सक्ने अहिले हजुरबा पनि बनिसके, मल कारखाना चाहिँ स्थापना भएन। बाका छोरा अहिले खेती गर्छन्। छोरालाई पनि यी कपटी पार्टी र सकुनी जस्ता नेताले मलको कारखाना खोल्ने झुटो आश्वासन बाँडी नै रहेका छन्। विज्ञहरूको अध्ययनले भनेको छ कि नेपालमा मलको कारखाना खोल्नु आर्थिक दृष्टिले हानिकारक छ, तर आर्थिक हानि मात्रै गर्न जान्नेहरूले कारखाना खोल्छौँ भन्ने बाचा यसपटकको बजेटमा पनि राखेका छन्। देशलाई दुःख दिन खुलेका दल र नेपाल आमालाई रुवाउन जन्मेकाहरूले अझै कति पिर्ने हुन् थाहा छैन। हवाई जहाजमा देशलाई आत्मनिर्भर बनाउनु पर्छ भनेर कसैले भनेको छैन। मोटर गाडी नेपालमै उत्पादन गर्नुपर्छ पनि हामी भन्दैनौँ। नेपालमै तेलको खानी खोजियोस्, तेल आयात बन्द गरियोस् पनि भन्न मिल्दैन, किनभने यस्ता वस्तु हाम्रो देशको सम्भावना होइनन्। तर दाल चामल खाने तेल, सामान्य प्रकारको कपडा, जुत्ता, काठ, फलाम र अन्य केही प्रकारका खनिजमा हामी आत्मनिर्भर बन्न सक्छौँ। देशको राजस्व भ्रष्टाचार गरेर सिध्याउने अनि किसानमाथि लगानी पनि नगर्ने हो भने हामीले अहिलेसम्म आलो पालोमा शासन गर्नेहरूलाई तिमीहरू लुटेर हौ, यो देश दुखाउने घाउ हौ भनेर किन नभन्ने? गर्नुपर्ने काम त यहाँ कसैले पनि गर्दैनन्। तर 100 किलो सुन समाउँदा प्रधानमन्त्री प्रचण्डको महान सफलता भनेर सामाजिक सञ्जालतिर जय जयकार सुरु भएको छ। यस्तो जय जयकार गर्ने मन्द बुद्धि भएकाहरूलाई भनिहालौँ कि यो सफलता तिम्रा शासक र ती शासकले परिचालन गरेको संयन्त्रले प्राप्त गरेको होइन। कमिसनको लोभमा कुनै नागरिकले दिएको सूचनाका आधारमा 100 किलो सुन समातिएको हो। यस्तो गोप्य सूचना दिने काम राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतका गुप्तचरहरूको हो, तर ती सरकारी गुप्तचर देशका मन्त्री प्रधानमन्त्री जस्तै उपयोगमा नआउने प्रकारका छन्। तिनले यस्तो सूचना सरकारलाई दिँदैनन्, उल्टो सुन तस्करलाई नै दिएर तिनीहरूबाट हप्ता असुली गर्छन्। तर पनि तिनलाई सरकारले पाल्नु परेको छ, किनभने यो देशले सायद तिनको कुनै जुनीमा ऋण खाएको थियो। 8-9 वर्षमा 650 किलो सुन समातियो। हालसम्म समातिएको सुनको असली मालिक को थियो यो कुरा कुनै पनि प्रधानमन्त्रीले थाहा पाउनुपर्छ भन्ने ठानेनन्। त्यसतर्फ अनुसन्धान पनि गराएनन्। कुनै प्रहरी कर्मचारीले अनुसन्धान गर्छु पनि भनेका थिए होलान्, तर दल र दलका नेताले त्यस्तो कहिले पनि गर्न दिएनन्। 8-9 वर्ष यता देशमा भएका प्रधानमन्त्रीहरूको स्मरण गर्दा 52 साल यता प्रधानमन्त्री हुनेहरूमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा हुन्। यसबीच केपी शर्मा ओली 2 पटक प्रधानमन्त्री भए, तर शुक्रबार एमालेको युवा सङ्घले असली तस्कर पत्ता लगाउनु पर्ने माग गर्दै मसाल जुलुस नै निकाल्यो। युवा सङ्घले आफ्नै अध्यक्ष बाले प्रधानमन्त्री हुँदा तस्कर किन पत्ता नलगाएको भनेर एकपटक सोध्नु पर्थ्यो, तर उनीहरू गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामाको माग गरिरहेका छन्। युवा सङ्घले आफ्नो माओ पार्टीबाट 3 पटक गृहमन्त्री भएका वामदेव गौतमको अनुहार एकपटक सम्झेको भए सायद उसले यस्तो कल्पनामा मनमा पनि ल्याउने थिएन होला। नेपालमा अवैध रूपमा भित्रिने गरेको सुनको परिमाण हेर्दा विश्लेषकहरूले भन्ने गरेका छन् नेपालमा हुन्डी र सुन तस्करी संस्थागत गरिएको छ।
यदि यी दुई धन्दा संस्थागत भएका हुन् भने यस्तो गरेको चाहिँ कसले हो त? अवश्य पनि गरेको त यिनै काङ्ग्रेस एमालेकै शासनले हो। यसमा माओवादी पनि सिक्दै होला। अव्यवस्था अराजकता त दलहरू आफैले सृजना गरिरहेका छन्, तर पनि लाजै पचाएर बिपी र पुष्पलाललाई सम्झना गर्ने, उनीहरूको मार्गमा हिँड्नुपर्छ भनेर प्रवचन दिन मानिसहरूले कसरी सकेका होलान्? एकातिर नरसंहारकारी अपराधी तस्करको माया गर्ने, अर्कोतिर बिपीको समाजवादको कुरा पनि गर्ने। यो सुहाउँदिलो कुरा भएर बिपीलाई सम्झनै पर्ने हो भने काङ्ग्रेसीले चाहिँ उनको मेलमिलापको नीति मात्रै सम्झे हुन्छ अब, किनभने काङ्ग्रेसी नेता र मन्त्रीहरू अरूसँग नमिले पनि अपराधीहरूसँग आखिर मिल्दै नै छन्। यदि यस्तो होइन भने यी दूषित विचार कर्म भएकाहरूले बिपी र पुष्पलाललाई सम्झिनु बेकार नै छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्न समेट्दै ती विषयको समाधान खोज्ने क्रम निरन्तर छ र आजको कार्यक्रममा सुन तस्करी प्रकरणलाई फलोअप गर्दैछौँ। 100 किलो सुन ल्याउने रेडी ट्रेड नामक कम्पनीका सञ्चालककै घरमा हाम्रो टिम पुगेको छ। परिवार अत्यन्त गरिब छ। आमा र पत्नीको यति बेला बिलौना छ, उनीहरू बिलौना पोखिरहेका छन्। दिलीप भुजेल पक्राउ परेपछि पुरै गाउँ नै यति बेला आश्चर्यचकित बनेको छ। यो विषयलाई आजको कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ। पूर्वका भाइरल मेयर हर्क साम्पाङ विवादमा परेको प्रसङ्ग र कैलाली कारागारमा सरुवा भइसकेका जेलरको रहस्यमय हरकत समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासो छन् भने तपाईँले कार्यक्रममा हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गरेर आफ्ना गुनासा समस्या देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उपेन्द्र यादव विरुद्ध लड्ने माओवादी छाडेर जनमत पार्टीमा प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई जनमतले पार्टीबाट निष्कासन गरेको छ। अध्यक्ष सीके रावतको यो एक्सन ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 82%ले तालीमा र 18%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अध्यक्ष सीके रावतको यो एक्सन ठिक छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। बालकृष्ण खाँड नेपाली काङ्ग्रेस परिवारको सदस्य भएका कारण उनलाई सके जोगाउने नसके थप गाह्रो पार्ने क्रियाकलाप गर्न नहुने विचार काङ्ग्रेसको केन्द्रीय समितिमा उत्पन्न भयो। काङ्ग्रेसी नेताहरूको यो विचार ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, 100 किलो सुन नेपाल ल्याउने रेडी ट्रेड नामक कम्पनीका सञ्चालककै घरमा आज हाम्रो टिम पुगेको छ। नेपालको इतिहासमै 100 किलो सुन समातिएको यसै पटक हो, जसको मूल्य 100 करोडभन्दा बढी हुन्छ। 100 करोडभन्दा बढी रुपैयाँको सुन ल्याउने मान्छेको घरमै पुग्दा हामीले जे पायौँ त्यो आज दर्शकहरूलाई पनि देखाउँदैछौँ। 21 वर्षका दिलीप भुजेलको कम्पनीले मोटरसाइकलको ब्रेक सुमा जोडेर सुन ल्याएका थिए। त्यो सुन समातिएपछि 21 वर्षका युवक दिलीप पनि समातिएका छन्। दोलखाको चरीकोटबाट 4.5 घण्टाको मोटरसाइकल यात्रापछि टिभी जर्नलिस्ट सुशीला कार्की दिलीप भुजेलको गाउँमा पुगेकी छन्। दिलीपको घर परिवार र परिवेश हेर्दा 100 किलो सुन यिनले कसरी ल्याए होला? धेरै प्रश्न उब्जिएको छ। यो रिपोर्ट हेरौँ। दृश्यमा देखिएको यो घर 100 किलो सुन नेपाल ल्याउने कम्पनीका मालिक दिलीप भुजेलको हो। कानुनको दृष्टिमा रेडी ट्रेडका सञ्चालक 21 वर्षका दिलीप भुजेल हुन्। यो घर उनै भुजेलको हो। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पावची गाउँमा रहेको यो घरमा हाम्रो टोली पुग्दा दिलीपकी आमासँग भेट भयो। रेकर्ड ब्रेक गर्ने परिमाणमा तस्करी भएको सुनका वैधानिक मालिक दिलीप र उनको परिवारको अवस्था देख्दा एकसाथ कैयन प्रश्नहरू उत्पन्न भए। यता दिलीप प्रहरी हिरासतमा छन्, उता उनकी आमा छोरालाई धुर्तहरूले फसाए भन्दै बिलौना गरिरहेकै छिन्। कसरी फसाए त्यो मलाई के थाहा छैन। भर्खर गएको 2 दिन पहिला त भयो त्यो, अनि कहाँबाट फस्यो भन्ने के थाहा भएको छैन।
यो घर र परिवेशले नै भुजेल परिवारको आर्थिक अवस्था थाहा हुन्छ। उनकै आमाले दिएको जानकारी अनुसार दिलीप निर्माण क्षेत्रका सामान्य ज्यामी वा मजदुर मात्रै हुन्। गाउँमा गरी खाने मेलो नभएपछि उनी 10 महिना अघि काठमाडौँ जान्छु भनेर घरबाट निस्किएका थिए। काठमाडौँमा पनि उनी सुरुमा ज्यामी नै बने। अब हामी एक्लै जेल काम गर्न खाने मान्छे हो, सबैलाई थाहा छ। हामी गरिब परिवार भन्ने सबैलाई थाहा छ। अनि त्यो कसरी के भयो त्यो थाहा छैन। ज्यामी काम छाडेर उनले चाउमिन बनाउने उद्योगमा काम गरे। त्यसपछि रेस्टुरेन्टहरूमा चाउमिनका प्याकेट पुर्याउने काममा लागे। 21 वर्ष मात्रै पुगेका दिलीपले हालसालै बिहे पनि गरेका थिए। दिलीपकी पत्नीले पनि आफ्नै सासूले झैँ अरूले फसाएको निर्केल निकालेकै छिन्। रेडी ट्रेड प्राली भन्ने कम्पनीको सञ्चालकमा दिलीपकै नाम छ। यस्तो कम्पनी किन खोलियो, कसले खोलिदियो भन्ने बारे दिलीपको परिवार बेखबर छ। गाउँमा गरी खाने उपाय नभेटेपछि ज्यामी काम गर्न काठमाडौँ फसेको युवक 1 अर्बभन्दा बढीको सुन आयात गर्ने कम्पनीको मालिक भन्दा गाउँमा पनि कसैले पत्याएका छैनन्। एउटा मामुली ज्यामीलाई फसाउने काम भएकाले सत्य तथ्य छुट्याएर न्याय गरिनुपर्ने छिमेकीहरूले माग गरेका छन्। साधारण गरेर खाने मान्छे हो, एउटा घरमा काम गरेर बसेको मान्छे हो। त्यो कसैले के गर्यो होला, कसै के फकायो होला, लडायो होला, त्यसमा लाग्यो होला होइन, त्यसको लागि मात्रै हो। त्यो कसरी को मार्फत पर्यो, अब कसरी पर्यो, अब यहाँ छौँ हामी त देख्ने त भएन होइन। अब यदि अब उसको आफन्त मान्छेहरू त्यस्ता रहेछ, त्यो मार्फत परेको भयो, हामीले होइन भनिदिएर पनि भएन। यो देखिहाल्नुभयो तपाईँहरूलाई घर कस्तो छ चाहिँ हाइदै गर्ने, त्यस्तो चाहिँ कमाउने व्यक्ति, ठुला हात गरेर कमाउने व्यक्तिको घर यस्तै हुन्छ त। यो घर पनि तपाईँहरूको 2 भाइको हो, यो जेठो र माइलाको हो। दिलीप गएको बुधबार राति काठमाडौँको साँखोबाट समातिएका थिए। हिरासतमा राखेर उनीमाथि अनुसन्धान भइरहेको छ। मामा रामकुमारले भनेपछि खोलेका थिए रेडी ट्रेड। रामकुमारको घरमा पनि सन्नाटा। नातामा दिलीपका मामा पर्ने रामकुमार भुजेलले फकाएपछि दिलीप कम्पनीका सञ्चालकका रूपमा बसिदिन तयार भएका थिए। कम्पनीको सञ्चालकका रूपमा बसिदिँदा 20,000 रुपियाँ दिने भन्दै रामकुमारले दिलीपलाई प्रभावमा पारेका थिए। 2079 चैत 19मा रेडी ट्रेड कम्पनी दर्ता भएको कम्पनी रजिस्ट्रारको कार्यालयको रेकर्डमा छ। कम्पनीको उद्देश्यमा चाहिँ विदेशबाट सामान आयात गर्ने उल्लेख छ। यता उनका मामा रामकुमार भुजेल पनि सुन तस्करीको आरोपमा पक्राउ परिसकेका छन्। रामकुमार स्वयम्भूमा एक तिब्बतीय नागरिकको घरमा काम गर्ने गरेको बुझिएको छ। उनको पनि रहनसहन सामान्य छ। घरमा रामकुमारकी आमा एक्लै बस्दै आएकी छिन्। रामकुमारको घरमा पनि यो घटनापछि सन्नाटा छाएको छ। आफ्नो अब घरमा यो हालत छ। कहिले म अस्ति उहीँ ज्याम काम गरेर खाँदा उतै नि गर्थेँ, कहिले कान्छो र कहाँ बस्छु, कहिले कता। छोरो त्यस्तै होइन, अब कपाल फुलेर भएको छोरो हो त्यो। अब साथीभाइले अब त्यस्तो सोधो हुँदा कसले अब के गरिदियो, न भगवान्ले गरिदियो न साथीभाइले गरिदियो, भगवान् जानोस्। ठुलो मात्रामा सुन तस्करले उम्काएको आशंका। थप सुन खोज्दै राजस्व अनुसन्धान विभाग। भन्सार विभागले दिएको जानकारी अनुसार रेडी ट्रेडको नाममा कुल 28 पटक सामान आयात भएको पाइएको छ, जसमा 15 पटक ब्रेक प्याड, 12 पटक सेवर मेसिन र 1 पटक मेकानिकल मोटर आयात भएको छ। ब्रेक प्याड र सेवर चीनबाट आयात भएको छ भने मेकानिकल मोटर ताइवानबाट आयात भएको छ। हाल ब्रेक प्याडको रूपमा आयात भएको सुन मात्रै बरामद भएको हो। त्यसभन्दा अगाडि विभिन्न मितिमा 27 पटक यो कम्पनीले भन्सारबाट सामान फुत्काइसकेको छ। हङकङबाट क्याथे पेसिफिकको उडानमा असार 29मा 36वटा कार्टुन भित्रिएको भन्सार विभागले जनाएको छ। 9वटा कार्टुन रेडी ट्रेडको नाममा आएको छ भने अन्य कार्टुन दोलखा इलेक्ट्रोनिक र यमुना एन्टरप्राइजेस कम्पनीको नाममा आयात भएको छ। रेडी र दोलखा कम्पनी काका भतिजको नाममा दर्ता भएको बुझिएको छ। भित्रिएको 36वटा मध्ये 8वटा कार्टुन मात्रै राजस्व अनुसन्धान विभागले बरामद गरेको छ। फेला परेका अन्य 6 कार्टुन हालसम्म अनुसन्धानमा छन्। तीमध्ये आइतबार 5 कार्टुन, सोमबार 10 कार्टुन र मङ्गलबार 8 कार्टुन गरी 15 कार्टुन जाँच पास भइसकेको छ। 15 कार्टुन सामान सहजै गिरोहले फुत्काएको अनुमान लगाउन सकिन्छ। 8 कार्टुनमा मात्र 1 क्विन्टल सुन पत्ता लागिरहेको अवस्थामा अन्य कार्टुनको बारेमा पनि स्वाभाविक रूपमा प्रश्न उठेको छ। सुन तस्करहरूले नेपालको बाट हुँदै भारतमा तस्करी गर्न सुन आयात गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। अनुसन्धानका क्रममा विभागले लाजिपाटको कम्फर्ट अपार्टमेन्टमा बस्दै आएका भारतीय नागरिक थुक्तेन छिरिङ र चिनिया नागरिक जेक्युयाङ लिनलाई एजेन्टको रूपमा पक्राउ गरेको छ। उनीहरू दुवैजना सुन तस्करीमा संलग्न मुख्य गिरोहका सहयोगका रूपमा सक्रिय रहेको भन्दै पक्राउ गरिएको हो। हालसम्म सुन तस्करीका सहयोगीहरू मात्रै पक्राउ परेका छन् भने 3 जना कर्मचारी निलम्बनमा छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौं राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानालाई। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब एकै पटक 100 किलो अवैध सुन समातिएको अहिलेसम्मको यो प्रकरणले खास गरी नेपाली समाज नै तरङ्गित बनेको छ। यो अनुसन्धानको नेतृत्व तपाईले गरिरहनु भएको छ। सबैभन्दा पहिले त अहिलेसम्मको घटनाक्रम वा उपलब्धिबारे छोटोमा जानकारी गराइदिनुस् न। यो हामीले
हाम्रो अनुमान हो, अनुमानित रूपमा गरेका छौँ। त्यसको कम्प्लिट भेरिफिकेसन र फाइनल रिजल्ट आउन बाँकी नै छ सुनको वेटको विषयमा। हजुर, यसको छिटै सार्वजनिक पनि होला, गर्दैछौँ, हामी गर्छौँ पनि। र यो विषयमा हामीलाई प्राप्त सूचनाहरूको विश्लेषण गरेर विभिन्न सूचनाहरू प्राप्त भएका थिए विभागमा, तिनीहरूलाई विश्लेषण गर्दै सूचनाहरूलाई भेरिफिकेसन गर्दै र सम्पूर्ण टिम र कार्यालयलाई एकताबद्ध बनाउँदै हामीले त्यो उपलब्धि हासिल गरेका हौँ। अब महानिर्देशकज्यू, खास गरी नेपालमा किलोमा सुन बरामद हुने गर्थ्यो, यसपटक तपाईँहरूले क्विन्टलमा समाइदिनु भयो। एक प्रकारले भनियो भने यो कडा एक्सन पनि हो तस्करी विरुद्ध, होइन? अर्कोतिर धेरैले भन्ने गरेका छन् कि सुनमा सधैँ भरिया र सहयोगी मात्रै पक्राउ पर्छन्, असली मालिक त फेला नै पर्दैनन्। तपाईँलाई यस्तो लाग्छ? अब हामी अनुसन्धानको क्रममा छौँ र अनुसन्धानको क्रममा यसका वास्तविक व्यक्तिहरूसम्म हामी पुग्ने नै छौँ भन्ने विश्वस्त छौँ। विगतका दृष्टान्त हेर्दाखेरि तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? किनभने विगतमा पनि यस किसिमका घटनाहरू त उजागर भएकै हुन्, होइन? भरिया मात्रै पक्राउ पर्ने तर यसका असली मालिक चाहिँ पक्राउ नपर्ने, ठुला माछासम्म पुग्दै नपुग्ने खालका अनुसन्धान पनि भए नि विगतमा। हामी वास्तविकताको नजिक र वास्तविकतासम्म पुग्ने गरी अनुसन्धान प्रक्रियालाई अगाडि बढाइराखेका छौँ। हजुर, त्यो विषयमा हामी अनुसन्धानकै क्रममा छौँ र अनुसन्धानले बिस्तारै त्योसँग सम्बन्धित सत्य तथ्य घटना र वास्तविकताहरूलाई अगाडि बढाउँदै हामी वास्तविकतासम्म पुग्ने निरन्तर यात्रामा छौँ। ठिक छ। अब आज हाम्रा दोलखा स्थित टिभी जर्नलिस्ट सुशीला कार्कीले रेडी ट्रेडका सञ्चालक 21 वर्षीय दिलीप भुजेलको घरमै पुगेर रिपोर्टिङ गर्नुभएको छ, होइन? 1 अर्बभन्दा बढी मूल्यको सुनको कारोबार गर्नेको घरमा पुग्दा उनको परिवार त खास गरी चरम गरिबी विरुद्ध यति बेला सङ्घर्ष गरिरहेको देखिन्छ। यदि भएपछि दिलीप भुजेलको ल्याकतले सुन आएको होइन भन्ने लाग्छ, तर पनि कानुनले औपचारिकता बुझ्छ। अब भुजेलको हकमा कानुन कसरी क्रियाशील हुन्छ, यसबारे केही भनिदिन सक्नुहुन्छ? होइन, त्यो विषयमा हामी अनुसन्धानकै क्रममा छौँ र व्यक्तिको हैसियत र व्यक्तिको अवस्थाभन्दा पनि हामी विभिन्न अनुसन्धानबाट यसको सत्य र तथ्यको नजिक जानुको निम्ति नै हामी अनुसन्धान गरिराखेका छौँ। वास्तविकतामा सुनको आयातकर्ता उहाँले नेतृत्व गरेको, उहाँले इस्टाब्लिस गरेको संस्था नै त्यसको आयातकर्ता हो, वैधानिक रूपले उहाँ देखिनु भएको छ। तथापि हामी त्यसमै सीमित भएको भए यो अनुसन्धान प्रक्रियालाई अगाडि बढ्नुपर्ने जरुरी नै थिएन। हामी पनि यसलाई सत्य तथ्यको नजिक र उनको संलग्नता कुन तहको हो भन्ने कुरा चाहिँ अनुसन्धानमा छ। यो प्रश्न हामीले किन पनि तपाईँलाई गरेको भने खास गरी यसअघि बाराका एक अति गरिब व्यक्ति थिए उमाशङ्कर, राजस्व छलीमा चाहिँ उनीमाथि 75 लाख धरोटी माग भएको थियो। निर्दोष फसेको भनेर गरिएको पुनरावेदनमा धरोटीमा उनी 75,000 मा चाहिँ खास गरी रिहा भए। अनि सुन पसलमा दैनिक ज्यालादारीमा काम गरेर आफ्नो गुजारा टार्ने सुनसरीका लालबहादुर बिग आफ्नै साहुले फसाएर मुद्दा दायर गरेपछि प्रहरी झ्यालखानामा यति बेला उनी रहेका अवस्था छ। अहिले फेरि अर्का गरिब तर 100 किलो सुन व्यापार गर्ने दिलीप भुजेल चाहिँ पक्राउ परेको अवस्था छ। यस्तो प्रकारको अपराधलाई तपाईँहरूले चाहिँ कसरी बुझ्नुहुन्छ भन्ने प्रश्न खास गरी यति बेला ज्वलन्त बनेको छ। निर्दोष नफसुन् भनेर हामीले प्रश्न भनिराखेका छौँ। अनुसन्धानको क्रममा छ, कसको कुन तहको संलग्नता छ भन्ने कुरा अनुसन्धानबाट हामी सुन्दै जानेछ र अनुसन्धानको नतिजा पनि सार्वजनिकरण हुनेछ। त्यो कुरा हामीले देख्ने नै छौँ। हजुर, र अरू कुराहरू अनुसन्धानको क्रममा देखिने कुराहरू र कसको कुन तहको संलग्नता भन्ने कुरा अनुसन्धानको नतिजा नहेरिकन हामीले भन्न सक्ने अवस्था छैन। तर पनि निर्दोष नफसुन् भनेर तपाईँहरूको तर्फबाट के कस्तो सहयोग हुन्छ? हामी अब निर्दोष छुट्ने भन्ने कुरा, निर्दोषहरू पर्ने भन्ने कुरा, दोषीहरू उम्किने भन्ने कुरामा नै हामी अत्यन्त सचेत छौँ। र को कति दोषी हो, कसलाई कानुनले दोषीको रूपमा करारमा गरेको छ र त्यो कसको पर्दा अगाडि र पछाडि कसरी यो सम्बन्धमा खेलिराखेको छ भन्ने कुराको लागि नै अनुसन्धान जरुरी छ र त्यो अनुसन्धान स्वयं प्रक्रियामा छ। त मलाई विशेषतः मिडियासँग पनि एउटा कुरा अनुरोध के छ, यहाँहरूसँग पनि अनुरोध के छ भने सत्य तथ्यको नजिक जानको निम्ति यस्ता कुराहरू यहाँहरूसँग सूचना केही छन् भने विभागलाई उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। र यहाँहरूको भूमिका पनि यहाँहरूसँग भएका सूचनाहरू त्यसलाई भेरिफिकेसन गरेर उपलब्ध गराइदिँदाखेरि अनुसन्धानलाई सहयोग हुन्छ, न कि कसको
हामी तयार के छौँ। हुन सक्छ भन्ने कुरा अनुसन्धानको पाटो हो। र विशेष त म मिडियाकर्मी साथीहरूलाई यहाँ मार्फत पनि के आग्रह गर्छु भने यहाँहरूसँग भएका सूचनाहरू एकीकृत गरौँ। विभागले आफूलाई पाएका सूचनाहरू एकीकृत गर्यो। त्यो एकीकृत गरिसकेपछि हामीले सुनहरू बरामद गऱ्यौँ। त्यस्तै खालका सूचनाहरू हामी जोसँग जुन तहमा जुन अवस्थामा छन् क्लियर उपलब्ध गराइदिउँ र ती मान्छेहरू स्वाभाविक रूपले अनुसन्धानको दायरामा आउँछन् र उनीहरू कारबाहीको भागीदार हुन्छन्। हामीले विषयवस्तुलाई सही दिशा दिन, अनुसन्धानलाई सकारात्मक मोडमा लैजानको निम्ति र अनुसन्धानबाट वास्तविक नतिजा प्राप्त गर्नको निम्ति यहाँहरूको भूमिका पनि उल्लेखनीय छ। म त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउँछु। हुन्छ सर, हामी तयार छौँ यसका लागि। र मेरो अर्को प्रश्न के छ भने खास गरी एउटै एयरवेजबाट आएको 36 कार्टुन मध्ये 8 कार्टुनमा 1 क्विन्टल सुन बरामद भयो, 6 कार्टुन अझै पनि अनुसन्धानमा छन्, 15 कार्टुन भन्सार जाँच पास भएर गइसकेको रहेछ भन्ने कुरा पनि आइरहेको छ। अब बाँकी कार्टुनको विषयमा अनुसन्धान भइरहेको छ कि छैन? भन्सार जाँच भएर गएका 15 कार्टुनको विषयमा समग्र रूपमा नै अनुसन्धान भइराखेको छ। त्यो अनुसन्धानको प्रक्रियामा छ। अनुसन्धानको प्रक्रियामा भएका विषयहरू अनुसन्धानको नतिजापछि खुल्दै जान्छन् है। भनेको भन्सार जाँच पास भएर गएका 15 कार्टुनको विषयमा पनि अनुसन्धान हुँदैछ। अनुसन्धान सबै विषयमा हुन्छ। अनुसन्धान सबै विषयमा हुन्छ र अनुसन्धान त्यही रूपले अगाडि बढ्छ। हस्, यस विषयलाई फलोअप गर्नेछौँ। आगामी दिनमा पनि यहाँसँग थप अपडेट र थप संवादको अपेक्षा हामी गर्छौँ। समय र संवादका लागि धन्यवाद सर। हस्, यहाँ अवसरको लागि यहाँलाई पनि हार्दिक धन्यवाद विभागको तर्फबाट र मेरो तर्फबाट। हस्, दर्शक महानुभावहरू, खास गरी यसरी विगतका दृष्टान्तहरूले बताएअनुसार विगतमा पनि सुन तस्करी प्रकरणमा भरिया मात्रै पक्राउ पर्ने, तलसम्म मात्रै अनुसन्धान हुने, यसका मुख्य नायकी चाहिँ कहिले पनि पक्राउ नपर्ने देखिएको अवस्थामा यसपटकको अनुसन्धानले त्यही नियति नदोहोर्याओस् र यसपटक अनुसन्धान नायिकेसम्म पुगोस् र को नायिके थिए तिनको समेत पोल खोलोस् भन्नका लागि यो विषयलाई हामीले उजागर गरेका हौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। पूर्वका भाइरल मेयर हर्क साम्पाङ फेरि विवादमा मुछिएका छन्। अरू बेला झै अहिले पनि मेयर साम्पाङको विवादको चुरो कुरो चाहिँ अभिव्यक्ति वा बोली वचन नै बनेको छ। उनको काममा उति साह्रो विवाद हुँदैन। दिनरात झरी वर्षा नभनी उनी काम गरिरहन्छन्, तर उनको सामाजिक सञ्जालको क्षुद्र अभिव्यक्तिले कहिले कसलाई त कहिले कसलाई बिजाइरहेकै हुन्छ। विजयपुर डाँडामा मन्दिरकै अगाडि चर्च बनाएको भनेर केहीले असन्तुष्टि जनाइरहेका छन्। धार्मिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता राख्ने हो भने यहाँ विषय केही फरक छ। मामिला धार्मिक मात्रै छैन, प्राविधिक र कानुनी पनि छ। नक्सा नै पास नगरी भवन बनाउने अनि त्यहाँ चर्च सञ्चालन गरेको पाइएको छ। सरकारको काम नियम पालना गराउनु हो, तर सरकारका प्रमुख अर्थात् हर्क साम्पाङ चाहिँ फेसबुककै कचिङ्गलमा व्यस्त छन्। यो रिपोर्ट हेर्नुहोस्। भाइरल मेयर हर्क साम्पाङ फेरि आफ्नै क्षुद्र अभिव्यक्तिका कारण अप्ठ्यारोमा परेका छन्। मेयर साम्पाङलाई विवादमा तान्ने यसपटकको मामिला छ धरान 14 विजयपुर स्थित सिंहदेवी चोकमा मन्दिरको अगाडि निर्माण भएको चर्चको। श्रम संस्कृतिको विकास र काकाकुल धरानलाई पानी खुवाउने अभियानमा खटिएका कारण प्रशंसा बढिरहेका साम्पाङ अहिले आफ्नो फेसबुकका स्ट्याटसहरूका कारण विवादमा परेका छन्। साम्पाङका विचार धार्मिक सद्भाव विरुद्ध रहेको कतिपयले दाबी पनि गरेका छन्। चर्चमा भाषण दिएको भिडियोदेखि उनका पुराना फेसबुक स्ट्याटसहरू समेत सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। साम्पाङ पनि घरि प्रत्येक पूजक हुँ भन्दै त घरि हिन्दू धर्म अतिवाद हो भन्दै दिनमा 10 भन्दा बढी स्ट्याटस पोस्ट गरिरहेका छन्। आफ्ना स्ट्याटसहरूमा सकारात्मक भन्दा बढी नकारात्मक प्रतिक्रिया आउन थालेपछि साम्पाङले लेखेका छन्, सरकार धर्मको बारेमा तटस्थ रहन्छ। मन्दिर र चर्चको विषय न्यायालयले निर्णय गरोस्। मानिसको आस्थासँग जोडिएका विषयमा म बोल्दिन। अतिवादीहरूको ज्यादतीलाई समाजले मूल्याङ्कन गरिरहेकै छ। यो स्ट्याटस हेर्नुहोस्। तर साम्पाङले पदीय मर्यादा भुलेर विवादलाई साम्प्रदायिक लेपन पनि लगाउन खोजेको आरोप पनि लागेको छ। धरानमा मन्दिर अगाडि चर्च स्थापना गरिएको विषयमा कतिपयले आश्चर्य प्रकट गरेका छन्। इसाई समाजका मानिसहरूले चाहिँ धार्मिक क्रियाकलाप गर्न सबै स्वतन्त्र भएको र चर्च स्थापना तथा सञ्चालनको विषय विवादित बनाइनु नहुने तर्क गर्दै आएका छन्। प्रश्न उठाउनु पर्ने विषय अर्कै, तर मन्दिर र चर्चको नाममा मात्रै बखेडा, भवनको नक्सा नै पास छैन। कसैले पनि स्थानीय सरकारबाट नक्सा पास नगराई कुनै पनि संरचना निर्माण गर्न पाउँदैन। तर निर्माण गरिएको चर्चको नक्सा पास र सरजमिन समेत नभएको तथ्य उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले नै उजागर गरेका छन्। सुरुमा पार्टी प्यालेस बनाउने भनेर निर्माण सुरु गरिए पनि पछि चर्च बनाइएपछि विवाद बढेको जनप्रतिनिधि नै बताउँछन्।
सम्पूर्ण धर्मको रक्षा गर्नुपर्छ। हामी स्थानीय सरकार भइसक्यो सबै धर्मको रक्षा गर्नुपर्छ। तर उहाँले चाहिँ सहकार्य गर्दै गयो। वडामा आएर उहाँले चाहिँ हाम्रो यस्तो अभियान छ के गरौँ त भनेर हामीलाई जानकारी गराएको भए, लिखित जानकारी गराएको मतलब अथवा मौखिकै गराएको भए पनि म यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरू, यहाँका धर्मगुरुहरू, सबै धर्मका भनौँ न बौद्धिस्टहरू, बौद्धिस्ट धर्म मान्नेलाई पनि राखिदिन्थे। यतापट्टि तपाईँलाई मस्जिद सम्बन्धीका धर्म मान्नेलाई पनि गुरुहरूलाई राखिदिन्थे। अब क्रिस्चियन समुदायका साथीहरूलाई पनि राखिदिन्थे। अनि राखेर यस्तो कुराहरू आइरहेछ। अब के गर्ने त भनेर त्यसरी अगाडि बढेको भए सायद यो समस्या आउँदैन थियो होला। तर हामीलाई विशुद्ध रूपमा भन्दाखेरि हामीलाई वडामा जानकारी उहाँहरूले दिनु भएन। दर्शकहरू, धरानका सन्दर्भमा पछिल्लो घटनाक्रम जे देखिएको छ जस्ताको त्यस्तै रिपोर्ट मार्फत हामीले प्रस्तुत गरेका छौँ र यसै सन्दर्भमा थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडेका छौँ इसाई समाज धरानका प्रतिनिधि हिमाल राईलाई। हिमाल सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हुन्छ, धन्यवाद वीरेन्द्रजी। हजुर, अब तपाईँसँग म खास गरी धार्मिक कुरामा गहिरिएर धेरै कुराकानी गर्दिनँ, तर तपाईँहरूले बुढासुब्बा र दन्तकाली मन्दिर जाने बाटोको छेउमा चर्च स्थापना गरेर चिड्याउने काम गर्नुभयो भन्ने आरोप लागिरहेको छ। विवाद त यसबारे धेरै बाहिर आइसकेको छ नै। अब यो विवाद आइरहँदा खास गरी तपाईँहरू आपसी सद्भावका लागि के पहल गर्नुहुन्छ? मेरो प्रश्न चाहिँ यो। पहिला त धन्यवाद हजुरको प्रश्नको लागि। पहिला त यो नेपालको संविधानले दिएको प्रदत्त अधिकारलाई हामीले त्यहाँनिर जग्गा एकजना सदस्यले दिनुभयो धार्मिक प्रयोजनको लागि, चर्चको लागि। अनि हामीले त्यहाँ 28 वर्ष पछाडि त्यहाँ चर्च निर्माण गर्नको निम्ति त्यहाँ सबै पक्ष, त्यहाँ गोपाल मन्दिरको पुजारी काजी केशव प्रतिमा र मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पूर्णिमा राई, उहाँहरूसँगको सहकार्य उहाँहरूलाई हामीले सोध्यौँ। सोधिसकेपछि उहाँहरूले नै केही अप्ठ्यारो छैन, किनभने किता फरक छ, जग्गा फरक छ। अनि यो अवस्था यहाँ चाहिँ एकदमै डरलाग्दो ठाउँ हो यो। अनि तपाईँले यहाँ बनाउँदाखेरि शान्ति हुन्छ, आउनुहोस्, बनाउँदा हाम्रो कुनै अब्जेक्सन छैन भनेर उहाँहरूले मौखिक चाहिँ एउटा सहमति दिनु भइसकेपछि अनि त्यहाँनिर निर्माण कार्यको थालनी गरिएको हो। र यो सामाजिक सद्भाव, धार्मिक सद्भाव हलल गर्ने हाम्रो कुनै मनसाय पनि होइन र हामी त्यस्तो प्रवृत्तिका व्यक्तिहरू पनि होइनौँ। हामी धर्म मान्ने मान्छे, एउटा आपसी सद्भाव, प्रेम र प्रभु येशू ख्रीष्टले भन्नुभएका कुरा, प्रेमले संसारलाई दयामा राख्ने कुराहरू हामी यो जान्दछौँ। अनि हामीले कहिले पनि यो आपसी धार्मिक सद्भाव हलल गर्ने कार्य हाम्रो तर्फबाट। ठिक छ हिमाल सर, म त्यसमा धेरै गइनँ। मेरो मूल प्रश्न चाहिँ के हो भने आजको मेरो मूल प्रश्न धार्मिक कुरामा धेरै गइनँ। मैले सुरुमा तपाईँलाई भनिहालेँ यो विषयमा अब विवाद भइरहेको छ। हामी धेरै यो विषयमा विवाद गर्न चाहँदैनौँ। कुनै पनि संरचना निर्माण गर्दा केही कानुनी प्रावधान चाहिँ पुरा गर्नुपर्ने हुन्छ, स्थानीय सरकारले स्वीकृति दिनुपर्ने हुन्छ। तर तपाईँहरूले नक्सा पास पनि गर्नुभएको छैन, सरजमिन पनि गरिएको अवस्था छैन। नक्सा पास पनि किन भवन निर्माण गर्नुभयो? हुन्छ, यसमा हामीले यो प्राविधिक कमी कमजोरी भयो भनेर हामीले नगरपालिकामा पनि मेयरज्यूलाई हामीले स्वीकारिसकेछौँ। वडामा गएर अनि वडामा हामीले वैशाख 8 गते, वैशाख 10 गते हाम्रो प्रतिनिधिहरू जाँदाखेरि वडाध्यक्षज्यू बाहिर जानुभएको थियो अनि कार्यवाहक वार्डाध्यक्ष हुनुहुन्थ्यो र त्यो चाहिँ एउटा कन्सल्टेन्सी त्यो इन्जिनियरलाई नक्साको लागि दिएको, त्यहाँनिर केही ढिलाइ हुन गयो र ढिलाइ भएको हुनाले अहिले बर्खाको टाइम छ, जनश्रमदान गरेर त्यसलाई छिटो बनाउने क्रममा प्राविधिक गल्ती भएको हो। त्यसमा हाम्रो कुनै इन्टेन्सन स्थानीय सरकारलाई राजस्व छन्ने, स्थानीय सरकारलाई चाहिँ नि बाइपास गर्ने त्यस्तो कुनै मनसाय होइन। र म यही नै यहाँ सबै नेपाली जनसमुदायलाई यही अपिल गर्दछु, जानकारी गर्दछु, हाम्रो त्यस्तो मनसाय होइन, प्राविधिक गल्ती भयो, हामी गएर स्वीकार्यौँ र के छ प्रावधान हामी त्यो प्रावधान अनुसार हामी जान चाहन्छौँ भनेर हामीले प्रतिबद्धता आम रूपमा जाहेर गरिसकेका छौँ। अब वडा अध्यक्षको भनाइ पनि हामीले जस्ताको त्यस्तै रिपोर्टमा सुनाएका छौँ। उहाँले के भन्नुभएको छ भने तपाईँहरूले भवन बनाउनु अघि नै जानकारी गराउनु भएको भए सबै धर्मका अगुवाहरूसँग चाहिँ सौहार्दपूर्ण छलफल गराउँथे, त्यो छलफलबाट भवन निर्माणको कार्य अघि बढाउने वातावरण मिलाउने थिए। तर तपाईँहरूले चाहिँ कुनै पनि किसिमको जानकारी गराउनु भएन र आफ्नो मनलाग्दी ढङ्गबाट स्थानीय सरकारसँग अनुमति पनि नलिइकन, स्वीकृति नगरिकन चाहिँ आफ्नो काम गर्नुभयो भन्ने किसिमको आरोप उहाँले लगाइरहँदा तपाईँहरूले जनप्रतिनिधिसँग चाहिँ सहकार्य गर्न किन आवश्यक ठान्नु भएन त?
होइन, जनप्रतिनिधि उहाँ हाम्रो प्रिय वार्डाध्यक्ष हुनुहुन्छ। उहाँसँग मैले अघि नै भने 2 पल्ट गयो। अब कतिवटा कुराहरूमा अब पुजारी पास्टर जो मेन पुजारीहरू उहाँहरूलाई कतिवटा कुराहरू त्यस्तो थाहा नहुन सक्छ। व्यवस्थापन समितिले त्यहाँनिर जाँदाखेरि भेट भएन, तर फेरि जानकारी हामीले जानकारी गरायौँ। म आफै पनि चाहिँ तपाईँको त्यो लिएर पत्र लिएर गएर हामीले ध्यानाकर्षण पत्र लिएर गएर हामीले त्यहाँ भन्यौँ कि यो चाहिँ तपाईँको अनुपस्थिति भयो, हामीले यस्तो एउटा आवश्यकता र एउटा चाहिँ यसले हामीलाई एकदमै त्यो बर्खाको कारणले गर्दा यसरी गर्न पर्यो, हाम्रो गल्ती भयो। तर हामी तपाईँको जनताहरू हौँ, वडा नम्बर 14 को जनता हौँ। हामीलाई तपाईँले के सल्लाह दिनुहुन्छ, के प्रावधान छ त्यस अनुसार हामी जान्छौँ। उहाँलाई हामी ठिक छ, वडा अध्यक्षज्यू त तपाईँहरूले भेट्नु भएन, ठिकै छ, तर नगर प्रमुखज्यू त लगभग तपाईँहरूकै पक्षमा देखिनु भएको छ। उहाँलाई पनि यो विषयमा जानकारी गराउनु पर्ने थियो। यो विषयले त उहाँ पनि विवादमा तानिनु भएको छ नि त पछिल्लो समय। उहाँसँग हामी एपोलोजी गरेछौँ। त्यो प्रक्रिया यस्तो हुन्छ, सुरुमा कसो हुन्छ भन्दाखेरि अब त्यो त्यहाँ जुन जसलाई जिम्मा दिएको त्यो त्यहाँबाट आफ्नो विभागमा जान्छ, अनि पछिबाट यो कुरा आएपछि चाहिँ हामीले नगर प्रमुखलाई भेटेर हामीले यो यस्तोमा हाम्रो कमी कमजोरी भयो अनि हामी क्षमा चाहन्छौँ भनेर उहाँलाई जानकारी दियौँ। र यो कुरामा चाहिँ खास नगर अध्यक्ष, नगर प्रमुख, मेयर उहाँले हामीले असार 29 गते त्यो ध्यानाकर्षण दिन साथीहरूले ज्ञापन पत्र दिनुभयो र हामीले त्यो दिइसकेपछि दुवै पक्षलाई उहाँले 31 गते बोलाउनु भयो। 31 गते एकदमै सौहार्दपूर्ण वातावरणमा हाम्रो छलफल भएको थियो र छलफल हुँदा मेयर साहबले के भन्नुभयो भने तपाईँहरू मिल्नुहोस्, तपाईँहरू दुवै पक्ष चाहिँ समान हुनुहुन्छ मेरो लागि र धर्म मेरो लागि बराबर हो र यदि तपाईँहरू मिल्नु भएन भनेदेखि अलवेज होइन अर्को ढोका चाहिँ तपाईँहरूको लागि खुल्ला छ, तपाईँहरू जान सक्नुहुन्छ। मैले गर्ने यति नै हो, संयोजन गर्छु, मैले न्याय गर्ने स्थानमा छुइनँ भनेर भन्नुभयो। ल ठिक छ, अब अन्तिममा पनि छ, मेरो अन्तिम प्रश्नको जवाब दिनु होला। यो खास गरी सुरुमा पार्टी प्यालेस बनाउने भनेर निर्माण सुरु गरिए पनि पछि चर्च बनाइएपछि विवाद बढेको भनेर वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ। आज मैले कुराकानी गरेको थिएँ, यो विषय के हो? होइन, वडा अध्यक्षज्यूलाई हामीले स्पष्ट भनेका छौँ, पार्टी प्यालेस बनाउने भन्ने कुरा नै एकदम जुन तरिकाले उहाँले एउटा असत्य समाचार बाहिर ल्याउनु भएको छ, हामीले त्यतिखेर नै मेयर साहबको अगाडि नै त्यो लाइक छ, त्यो चाहिँ सञ्चार माध्यमले हाम्रो दुईटैको भर्सन दिनुभएको छ। मैले बोलेको भर्सन पनि त्यहाँनिर जस्ताको त्यस्तै छ। मैले उहाँलाई के भने कसले भन्नु त, ल यति व्यवस्थापन समितिको यति व्यक्तिहरू छन्, एकजना कसैले आधिकारिक रूपमा पार्टी प्यालेस भन्नुभएको छ भने अहिले नै भन्नुहोस्, हामी त्यो अनुसार कारवाही गर्छौँ। त्यो हुँदैन। पार्टी प्यालेस धार्मिक कुरा, चर्च कुरा वीरेन्द्रजी के हुन्छ भन्दाखेरि शिलान्यास गर्दा त्यहाँ पास्टरहरू पादरीहरू बस्छ, मूल पादरी बस्छ, अनि त्यहाँनिर शिलान्यास गरिन्छ, त्यहाँ प्रार्थना हुन्छ। त्यो त 4 महिना लाग्यो। त्यो पार्टी प्यालेस बनाउने भन्ने कुरा त्यो कसरी आयो? यो एउटा राजनीतिक कोणबाट आइरहेछ, त्यसो नहुनु पर्ने हो। अब त्यहाँनिर तपाईँले हेर्नुभयो मेयर चाहिँ नै क्रिस्चियन भयो, उहाँ क्रिस्चियन हुँदै होइन। हाम्रो क्रिसमसमा त सबै चाहिँ कार्यालयहरूमा हामीले आपसी सद्भावको लागि हरेक वर्ष हामी केक लिएर जान्छौँ। इलाका प्रशासनमा गयौँ, त्यहाँको हाकिमले केक काट्नुभयो, सशस्त्रको डिएसपीले विभिन्न वडाहरूमा हामीले एउटा विस गर्ने हो। त्यो विस गर्दाखेरि जुन फोटो थियो त्यो फोटो चाहिँ विस गर्दा हामीसँग त अरू फोटोहरू छन्, तर साथीहरूले किन मेयर साहबलाई उहाँहरूले विवादमा ल्याउन खोज्नुभयो? त्यो चाहिँ राजनीतिक नितान्त। अब हजुर एउटा विज्ञ व्यक्ति हुनुहुन्छ, पत्रकारितामा लामो अनुभव गर्नुभएको छ, यसभित्र चाहिँ धार्मिक कुराहरू भन्दा पनि राजनीतिक रोटी सेक्ने दाउ भएका व्यक्तिहरू। अब यो छोटोमा बताइदिनुहोस्, तपाईँहरूको अन्डरस्ट्यान्डिङ के भएको छ त? पछिल्लो समयको छलफल के भएको छ? वार्ता समिति पनि बनेको छ क्यारे, त्यो समितिको तपाईँ प्रवक्ता पनि हुनुहुन्छ इसाई समाजको तर्फबाट होइन? छोटोमा भन्नुहोस् के अन्डरस्ट्यान्डिङ? हामीलाई इलाका प्रशासनको हाकिम साहब अनुज घिमिरेज्यूले उहाँले बोलाउनु भयो, हामीलाई 2 पल्ट, हामी 1 पल्ट गयौँ, उहाँले बोलाउनु भयो। अनि धार्मिक सद्भाव सहिष्णुता खलल चाहिँ नहोस् तपाईँहरूको पक्षबाट हामीले त्यो दिनदेखि कुनै पनि सुरु डे फर्स्टदेखि हाम्रो तपाईँले हेर्नु भने हाम्रो पक्षको कहीँ कतै त्यस्तो भर्सनहरू आएको छैन। धार्मिक सद्भाव कायम गर्न, म धरानमा जन्मेको 54 वर्ष हो, धरानको माया मलाई छ नि, धराने हो नि त हामी। धरान यति चाहिँ एउटै कुराले यति धरानको सद्भाव सहिष्णुता बिथोलिन्छ भन्ने छैन।
हामीले फेरि पटक पटक मैले उहाँ ज्ञापन पत्र दिने जुद्ध लोहनीज्यू संयोजक हुनुहुन्छ उहाँको घरमै म पुगेँ। मैले फेरि फोन गरेँ, फेरि हिजो पनि मैले फोन गरेँ, जुद्धजी तपाईँ उता हुनुहुन्छ, म यता छु। हामी कसरी हो आपसी धरानै हौ, हामी धरानको माया छ। धरान आज यस्तो श्रम संस्कृतिमा अगाडि बढेको यो कारणले धरान अशान्त भयो, संसार अशान्त भयो। त्यस कारण तपाईँ र हामीले एउटा ल्यान्डिङ लानुपर्छ भनेर हाम्रो तर्फबाट पटक पटक मैले अध्यक्षलाई, त्यहाँको सचिव मातृका नेपालज्यूलाई हामीले भेटेसम्म उहाँहरूलाई हामीले बनाउँछ। तर उहाँहरूको तर्फबाट हामीलाई कुनै प्रकारको उहाँले रिस्पोन्स उहाँहरूको तर्फबाट भएको छैन र उहाँहरूले जुन चाहिँ एउटा विवादित गुरुलाई लानुभयो त्यहाँदेखि झन् साह्रो यो चर्केर आयो। गुरुहरूको काम त मिलाउने हो नि वीरेन्द्रजी। म पनि त पास्टर हो, मैले त प्रेमको भाषा बोल्नुपर्छ, दयाको भाषा बोल्नुपर्छ, सद्भावको भाषा बोल्नुपर्ने होइन र उहाँहरू जस्तो दिग्गज गुरुहरूलाई त मैले सिकाइरहनु पर्दैन होला। उहाँहरू त मभन्दा धेरै जान्ने। प्रेमको भाषा बोलिदिएको भए त यो त 90% त ल्यान्डिङ भइसक्थ्यो। हाम्रो यही हो, अन्त्यमा हाम्रो के हो भन्दाखेरि संविधान प्रदत्त अधिकार स्वतन्त्रतापूर्वक हामी त्यहाँ सङ्गति गर्न पाऊँ। वीरेन्द्रजी, म तपाईँको न्युज 24 माध्यमबाट आम जनसमुदायले यही अपिल गर्दछु, हामी धार्मिक खलल गर्ने व्यक्तिहरू होइनौँ। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रेम र सद्भाव बाँड्ने व्यक्तिहरू हौँ, हामी त्यसमा रहन्छौँ। त्यो वातावरण सबै तह तबकाको निकायहरूले त्यो वातावरण बनाइदिन म अपिल गर्दछु। हस् हिमाल सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद वीरेन्द्रजी, धन्यवाद। दर्शक महानुभावहरू, पछिल्लो समय धरानमा चर्किएको यो विषयका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, जनप्रतिनिधिको भनाइ पनि समावेश गऱ्यौँ र सँगसँगै अर्को पक्ष इसाई समाजको तर्फको भनाइ पनि हामीले कार्यक्रममा समावेश गऱ्यौँ। उहाँहरूबाट के हो त यो विषय सत्य तथ्य बुझ्ने प्रयास पनि गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर रहेको छ 9801572424। 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। ती विषयको थप उत्खनन गर्ने, ती विषयको थप वास्तविकता उजागर गर्ने कोसिस हामी गर्नेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।